दर्शकबिन नमस्कार, हार्दिक स्वागत छ। तपाईहरु मेट्रो नेपाल हेरिराख्नु भएको छ र म यति बेला काठमाडौँ महानगरपालिकामा छु। स्थली नजिकै यहाँ देखिसक्नु भएको छ तपाईले, यहाँ चाहिँ दुई तिन तलाको घरहरू छ। यत्रो बिल्डिङको तलबाट यो सरकारी जमिन, सरकारको नाममा रहेको जमिन हडपेको भनेपछि यो चाहिँ जो बााउन्ड्री गरिरहेको छ, बााउन्ड्री यो अहिले चाहिँ डोजरले चाहिँ भत्काइरहेको छ। देख्न सक्नुहुन्छ यहाँ जोखिमपूर्ण अवस्थामा घर बनाइएका छन्, यस्ता संरचनाहरू बनाइरहेका छन्। बालेनको यो डोजर चलिरहेको छ यति बेला यहाँ देख्न सकिन्छ। मैले स्थलगत रिपोर्टिङ गरिरहेको छु। नेता नेतृत्व चण्डाल नेता नेतृत्वको पछि लागेर जसले हन्डी खाइराखेको थिए नि, त्यो हन्डी खाना नपाउनेहरूको चाहिँ डन्डी दिँदैछन्। दियो पक्कै हो, घाम जतिकै छर्लङ्ग छैन र प्रभु, घाम जतिकै छर्लङ्ग छैन। बालेनको चाहिँ अभियानलाई, मिसन भिजनलाई नेतृत्व कति खुबी रहेछ, एउटा नगरपालिकाको मेयरसँग चाहिँ कति पावर हुँदो रहेछ, कस्तो मिसन भिजन लिएर आएको रहेछ त्यो मान्छे भनेर हामी सबै चकित छैनौँ र चकित गर्नुभयो। अनि बालकोटमा बाहरू अहिले चाहिँ कुर्लिरहेको छ नि त, हजुर बालकोटमा बाहरू कुर्लिरहेको छ नि त। मैले अघि नै भने जसले अनावश्यक किसिमले बिना आधार राज्यको सम्पत्तिमा दोहन गरेर बसेको थियो, त्यो पक्षले आफूले खाइरहेको हन्डी छुट्दाखेरि दुःख मनाएको मात्रै हो। यहाँ बालेनले के आफ्नो घर सम्पत्ति जोड्न गरेको हो र महिनाको यसै पनि ऱ्याप गीत गाएर इन्जिनियरिङ गरेर महिनाको 5 लाख कमाएर मान्छे हो। मधरीमा 82 बिघा जमिनको, अहिले पनि 82 बिघा जमिनको मालिक हो, उसलाई के भ्रष्टाचार गरेर खानुपर्छ र हजुर बालेन कस्तो खालको मान्छे, कस्तो युक्त नेपाल आमाको सपुत, वीर नभनौँ नेपाल आमाको सपुत हो भन्दाखेरि हामीले धर्म त अस्ति निभाइसकेको छ। तपाईँले यो नगर्नु भन्दाखेरि हामीले किन नगरेको, हामी त यहाँ जन्मेर हुर्केर 60-65 वर्ष भइसक्यो। मैले उहाँले यदि गर्नु भएन भने त्यो जिम्मा मेरो पो, एक हप्ताभित्र उहाँले मेरो डिमार्केसन वाल म सबै हटाउँछु भन्नुभएको छ। होइन हजुर त नेपाल सरकारको अथवा महानगरपालिकाको कर्मचारी अहिले तपाईँले मेरो जिम्मामा, मैले उहाँलाई उहाँहरूको पनि क्षति हुन दिनबाट वञ्चित गर्छु भन्दैमा उहाँहरूले गरेर गर्नुभएन भने हाम्रो कम्प्लेन गर्ने त ठाउँ छ नि त। हामी कम्प्लेन गरौँ, सिधै कम्प्लेन गर्छौँ। तर के चाहियो भने नेपाल सरकारको जग्गा एक इन्ची पनि हामीले नखानु, एक इन्ची पनि खानु भएन, मिच्नु भएन भन्ने हाम्रो अवधारणा हो। र यदि म यो रहला र नरहला टोल सुधारको अध्यक्ष हुँदै गर्दा मेरो पनि दुई वर्षको कार्यकाल छ। यो कार्यकालमा चाहिँ के हुनुपर्छ भने नेपाल सरकारको जग्गा हामी दाजुभाइले हामीले टोल छिमेकीले मिचेर खान पाउनुहुन्न, नेपाल सरकारकै हुनुपर्छ। र यहाँ नेपाल सरकारको अवधारणा अनुसार बालेनले गरेको काम, महानगरपालिका स्थानीय सरकारको बालेन हाम्रो राजा हो, बालेनले गरेको कामको मा कसैले अवरोध गर्यो भने म पनि त्यसको लागि चाहिँ म पनि ज्यान दिनु तयार छु। यो भत्केको पनि यही हो, यो दाँत भाँचेको पनि यही कारणले हो, म छोड्दिनँ, कसैलाई पनि छोड्दिनँ। र बरु म यहाँ टोल छोड्नु पर्दैन पर्छ भन्ने चाहिँ मैले सोचेको पनि छैन, किनभने यो राम्रो कामको लागि मलाई सबैले साथ सहयोग दिन्छन् र गर्छन्। यो हुनुहुन्न, एक इन्ची पनि हाम्रो कसैले पनि नखाओस् भन्ने चाहिँ मेरो अवधारणा हो। यो सूचना त महानगरले दिएको छ, टोलवासीले यसो गर्नुहुन्न भन्ने हामीले स्थानीय तरिकाले आफ्नो तरिकाले टोलवासीका तरिकाले हामीले भनेको, महानगरपालिकामा हामीले कम्प्लेन गरेपछि महानगरपालिकाले पनि यही काम गरिरहेछ, यसैमा लागिरहेछ। तल्लिन भएर महानगरपालिकाले अहिलेको लागेको देख्दा रोबाट केही आरोप आएर केही प्रत्यारोप आएर कसैलाई चित्त बुझ्दैन भन्ने कुरा बेग्लै हो। तर हामी यहाँ सबै बालेन समर्थक, किन भन्नुहुन्छ भने विकासको लागि हामीलाई यति यति काम गरिदिनु भएको छ, यति गरिदिनु भएको छ, हामीलाई पनि उत्साह र जाँगर जागिरहेछ एकदम। हामी त्यसमा हामी प्रतिबद्धताका साथ हामी बालेनलाई हामी सपोर्ट गरेर हामी काम गर्छौँ। तर बालेनले भोलि नराम्रो गरे भने त्यो सपोर्ट छैन, तर यो राम्रो कामको लागि, सार्वजनिक हितको लागि र यसको लागि चाहिँ एकदम राम्रो छ, हामी खुसी हुन्छौँ। इन्सपेक्टर प्रकाश पण्डित हुनुहुन्छ, नमस्ते सर। नमस्ते हजुर। अस्ति नाप जाँच गर्नुभयो, अब खाली गर्दै हुनुहुन्छ? हो, एक हप्ताको टाइम दिएका थियौँ हजुर। एक हप्तामा केही बनेका संरचनाहरू केही भत्काउँदै हुनुहुन्थ्यो र हाम्रो एक हप्ता पुग्यो, हामीले भत्कायौँ हजुर। अब जुन कति जति क्षेत्रफल भन्नुभयो यहाँ, 4 रोपनी छ आना हजुर। यहाँ वडा सदस्य वडा अध्यक्षहरू के अब यो के बन्ने भन्ने कुरा छ भएको थियो, उहाँहरूले डिपिआर गर्दै हुनुहुन्छ, महानगरपालिकाले गर्दै पनि होला र यहाँको टोलवासीको इच्छा र आकाङ्क्षा अनुसारकै पार्क बन्छ भन्नेमा ढुक्क हुनुहोस्। यति धेरै जग्गा फिर्ता गरिरहँदाखेरि पनि यहाँ कुनै किसिमको हानाहान भएन, त्यस्तो केही भएन? जहाँ युनिटी, समाजको युनिटी छ नि, त्यो ठाउँमा एक्लो एक्लै हुन्छ, समाजै हुन्छ भन्ने बुझ्नुपर्छ हजुर। भनेपछि यो क्लियर गर्नुभयो यहाँहरूले, अब भूमिका के हुन्छ महानगर परिवलको यहाँ? अब केही कसैलाई शङ्का लाग्यो, यो हामीले आज भत्काएको मेनुअल्ली होइन, मेसिनले गरेको चिजमा काहीँ कतै शङ्का लाग्यो भने प्राविधिक मगाएको बेलामा मानव प्रहरी बलको चाहिँ सहयोग लिन सक्नुहुन्छ हजुर। यो चाहिँ नम्बरै भएर छोड्नु हो कि के हो यहाँ एउटा जुन देखिन्छ संरचना त्योहरू, हामीले त्यो भत्काएको जति भत्कायौँ त्यो सार्वजनिक हो, त्यहाँबाट 2 मिटर
बीचमा त्यो टहराको दुई मिटर मात्रै पर्छ, यताबाट दुई मिटर मात्रै पर्छ र अहिले त्यसलाई सिम्बोलिक गऱ्यौँ। इँटाको माटोको जोडाइ भएको कारणले गर्दा उहाँहरू मेनुअल्ली आफै गर्छु भनेर सिम्बोलिक गऱ्यौँ। थप के गर्दै हुनुहुन्छ महानगर प्रहरी बलको पश्चिम क्षेत्रमा यहाँहरूले सर? अब दिनचर्या दैनिक अब हामीलाई बिहान 4 बजेदेखि बेलुका 9 बजेसम्म हाम्रो नित्यकर्म भइरहेछ। भनेको काठमाडौँ महानगरपालिकाका जनताको इच्छा र आकाङ्क्षालाई भनेको उहाँहरूलाई सेवा पुर्याउने उद्देश्यले हामी काममा तल्लिन्छौँ। समग्र भन्ने हो भने सार्वजनिक जग्गा अतिक्रमण अन्त पनि पक्कै पनि छ पश्चिम क्षेत्रमा पनि, त्यता पनि तपाईँहरूको ध्यान गइरहेको छ? धेरै छन्, नोटिसमा आइरहेछ। फेरि यही बाला यही के भन्छ बसथलीमा फेरि अर्को पटक डोजर लिएर आउनुपर्ने अवस्था छ। पक्का छ? पक्का। पावर लाग्ला नि त भिआइपीबाट अलिक ठुलोबाट, तपाईँहरू के गर्नुहुन्छ त्यो बेला? सार्वजनिक जग्गालाई पावरले, यहाँ पनि पावर, पहिला पावरले नै प्लानिङ भएको थियो यो, अब अहिले त्यो पावरहरू हटे छैनन्, अब त्यो कहाँ दुलाँ पसे, अहिले त्यो भूमाफियाहरू कहाँ दुलाँ पसे, ती अब अहिले उठ्नेवाला छैनन्। होला काहीँ एकाध त्यस्ता घटनाहरू भयो भने त्यसको सामना गर्न तयार छौँ हामी। धन्यवाद सर। हस् धन्यवाद। प्रकाश पण्डित सर हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल। नमस्ते हजुरलाई, ल बधाई छ, स्थानीय केही पहलले आयो नि त होइन, फिर्ता भयो। तपाईँहरूलाई पक्कै थाहा थियो होला, यो निकै वर्ष पहिले पनि थाहा थियो होला, यो पब्लिक जग्गा नै हो, सार्वजनिक प्रति जग्गै हो भन्ने। यस्तो त यो मलाई त्यति खासै थाहा थिएन, पछि पछि मैले थाहा पाएँ, थाहा भयो यस्तो जग्गा रहेछ भन्ने कुरा थाहा भयो। थाहा थिएन पहिला, यहाँ सानो गोरेटो थियो, हिँड्न पनि नमिल्ने थियो, अहिले यत्रो बाटो बनाउनु पर्ला भन्नु त, अब पार्क बनाउनु पर्छ। पहिले त कसैले गर्न सकेनन्, बालेन्साले त देखाइदिए नि त, उहाँले स्थानीयको पहलमा अनुरोधमा तोक लगाइसकेर महानगरमा गएपछि त उनले ड्याम सिग्नेचर गरिदिए, प्रहरी पठाए, काम भयो, न कसैको पावर न केही, जनताको लागि त भयो नि, एकदम राम्रो छ, एकदम राम्रो छ। हजुरलाई कस्तो लाग्छ म्याम? होइन, एकदमै राम्रो छ, उहाँलाई चाहिँ सलोट गर्नुपर्छ। हजुर, बालेन जस्तो व्यक्तिहरू चाहिँ अरू पनि जानिनुपर्छ, नेपाल अधिराज्यभरि नै सार्वजनिक जग्गा चाहिँ यसरी नै सरकारले चाहिँ खोज्दै जाओस् अनि फिर्ता लिनु पर्यो, अनि त्यस पछाडि अझ प्रत्यक्ष के अरे निर्वाचन प्रणाली, प्रधानमन्त्रीको निर्वाचन प्रणाली हुन्थ्यो भने बालेन जस्ताले जित्नुभयो भने हाम्रा चाहिँ यी के अरे हुनहार युवाहरू चाहिँ विदेशिनु पर्दैन थियो होला, होइन यहीँ स्वदेशमै विकास होस्, होइन धन्यवाद। हामी देखिरहेका छौँ सर, अनि आराम हुनुहुन्छ हजुर? एकदम नमस्ते, एकदम। शुभ नाम सरको? मेरो नररिया छ। हामीले अस्ति पनि कुराकानी गऱ्यौँ होइन, यहाँकै पहलमा यति धेरै जग्गा फिर्ता आएको छ होइन, गर्न सक्दैन नि त? हो, पक्कै हो, होइन पक्कै हो। अब कस्तो बनाउने सर? अब त्यो हामीले पार्क बनाउने मिसन भिजन पनि हामीले राखेका थियौँ, के अरे काठमाडौँ प्लाजा नगरपालिकाको चिफ इन्जिनियरसँग गएर भेट्दाखेरि पार्क बनाउने काम चाहिँ अब हाम्रो हो, हामीले नगरपालिकाले चाहिँ डिपिआर बनाएर जति बजेट लाग्छ त्यो अनुसार चाहिँ कति क्षेत्र सार्वजनिक हुन्छ र कस्तो जग्गा चाहिँ हामीले प्राप्त गर्छौँ त्यो अनुसार प्लानिङ गरेर नगरपालिकाले बनाएको डिपिआर अनुसार त्यहाँ चाहिँ योजनाबद्ध एउटा चाहिँ सुविधायुक्त चाहिँ पार्क बनाउँछ, त्यो हामीलाई जिम्मा दिनुहोस्, तपाईँहरूले चिन्ता गर्नु परेन। सर नमस्ते। नमस्ते, के नाम तपाईँको? मेरो श्रीराम अधिकारी, स्थानीय निवासी सर, म यहाँको घर यहीँ हो मेरो। हजुर, समग्र जुन सरकारी जग्गा संरक्षणको भूमिका अहिले महानगरमा बालेन्साको कस्तो लाग्छ तपाईँलाई? एकदम राम्रो हजुर, बल्ल राज्य भएको भन्ने अनुभूति भएको छ होइन, राज्यको सम्पत्ति यो हरेक ठाउँमा दोहन भइरहेको थियो, अहिले बालेन्जीले आएर काठमाडौँ सुरु गर्नुभएको छ र सबै देशैभरि अरू पनि मेयरहरू बालेनको काम भूमिकामा जानुपर्छ भन्छु म। धन्यवाद सर, धन्यवाद। अध्यक्षज्यू पनि हुनुहुन्छ, दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ। नमस्ते सर। शुभ नाम सर? मेरो नाम प्रबल निधि घिमिरे। हजुर, स्थानीय के बनिदियोस् भन्ने चाहना छ तपाईँको? अब यहाँ सबैजनाको हितको लागि, सबैजनाको अनुकूल कस्तो हुन्छ, सबैजनाको स्वार्थ केमा छ, उहाँहरूको सजिलो केमा छ, त्यही अनुसार पहिला पनि मेयरहरूले जित्नु भएको थियो होला, अहिलेसम्म कुनै मेयरले सक्नु थिएन होइन, अहिले बालेनले गर्नुभयो, उहाँलाई एकदम धन्यवाद। हजुरको शुभ नाम? मेरो नासी कुमारी पराजुली। आमाको? मेरो कला डुम्री। अनि हजुर, हजुरहरूको यहाँनिर महानगरपालिकालाई पूर्ण साथ छ है? एकदमै छ, एकदमै छ, एकदमै। त्यसलाई बालेन्जीलाई भन्नु न त, मेयर साहबलाई मैले भने हाम्रो नेपालमा जन्मेको छोरो एउटा,
अब पनि उहाँले नै जित्नु पर्छ अब ब्यालेन्स छ उहाँले नै जित्नु पर्छ पूर्ण भनेपछि पूर्ण साथ छ छ छ छ छ छ यस्तै अब एक दुई जना जन्म हैन अब विरोध त गर्ने हुनु भने जसको यो टोरा जल्ले भत्क्यो उहाँले त ब्यालेन्सलाई राम्रो भन्नु हुन्न नि त हामीले राम्रो उहाँले भन्नु हुन्न त्यसो हो नि त फेरि गर्नुपर्छ थोरै अलिकति यहाँ यहाँलाई नै क्वेशन फर्काऊ नमस्ते कस्तो जग्गामा डोजर चलायो होला आज काठमाडौँ महानगरपालिकाले हो एक्ज्याक्टली यो काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्रका 32 मध्ये यो 16 पनि हिजो सार्वजनिक जग्गालाई आफूले कमाइखानी भाँडो बनाएको ठाउँमा अहिले हामीले त्यो सरकारी अमिन प्लस काठमाडौँ महानगरपालिका अमिन साहबले चिन्ह लगाइदिएको ठाउँको खाली गर्दैछौँ अहिले सार्वजनिक जग्गा नै खाली गर्दैछौँ उहाँहरूको युनिटी भन्छु म भनेको सबै ठाउँमा यस्तो पाइँदैन अब जो हिजो जग्गा सार्वजनिक जग्गालाई आफ्नो बनाउनको निम्ति जो भूमाफियाहरू हिजो सक्रिय थिए ती भूमाफियाहरू अन्त्य भएको उदाहरण हो बुझ्छु म उदाहरण हो भन्ने बुझ्छु मैले अनि यहाँहरूले बनाएको चाहिँ देख्नु भएको छैन देख्नु भएको छ होला नि हिजो 16 पार्क उद्घाटन भयो त्यो बनाएकै उदाहरण होला अहिले काठमाडौँ महानगरपालिकाले 16 र 29 बोर्डरमा त्यो मान्छे त्यो हिजो गणेशमान छिर्नी पायो ढल भन्थे अहिले त्यो खोलामा ठुलो ठुलो हिमपाइप हाल्दैछ त्यो बनाउँदै होला त्यो केही समय लाग्ला भत्काउन जति सजिलो छ बनाउन सजिलो छैन यसको मतलब यो होइन कि काठमाडौँ महानगरपालिकाले बनाउँदै छैन नितान्त बनाउँदै छैन होइन बनाउँदै छ केही समय लाग्छ र त्यो धैर्य चाहिँ जनताले गर्नुपर्छ भन्ने हो तर अनि यहाँ घर टहराहरू बनाएर सरकारी खेतीहरू लगाएर सबै जग्गाहरू चाहिँ अतिक्रमण गर्नुभएको छ सरकारी जग्गाहरू यहाँनिर देखियो कोही केही त्यस्ता व्यक्तिहरूले अब यसमा महानगरपालिकाले चालेको यो कदमलाई यहाँनिर स्थानीयहरूको भरपुर साथ पनि छ यो देखियो यहाँ माहौल तर कसैको हात भाँचिने दाँत भाँचिने पनि भएको छ नि त सर यो के हो यो खास यो संयोग भन्छु उहाँहरूको नितान्त व्यक्तिगत इस्युजमा अस्ति त्यो घटना घट्यो आजको एक हप्ता अगाडि हो हामीले बुधबार हो त्यो घटना घटेको हामीले उहाँहरूलाई एक हप्ताभित्र यो संरचना हटाइ लैजानु हुन भनेर सूचना जारी गऱ्यौँ त्यही दिनको सूचनाले आज बिहिबार हामीले डुजर ल्याउँदैछौँ एक हप्ताको अल्टिमेटममा आउने बेलामा तपाईँले देख्नु पनि भएको थियो होला केही संरचनाहरू हटाइ पनि सक्नु भएको थियो केही संरचनाहरू त्यो पारी पारी वालहरू देख्नुहुन्छ उहाँहरूले हाम्रो सेम्बोली गरिदिनु हामी आफै मेनुअल्ली गर्छौँ भोलि यो बर्षातको समयमा केही घरलाई क्षति हुनसक्छ हामी मेनुअल्ली गर्छौँ भनेर हामीले छोडिदिएको अवस्था हस् हस् थ्याङ्क यू